दर्शकवृन्द नमस्कार नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ म साथमा छु रश्मिता उदास अरबौँको लगानीमा निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा समेत पूर्ण उपयोगमा आउन नसकेको भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अब नियमित अन्तर्राष्ट्रिय उडान हुने भएको छ फ्लाई दुबईले आगामी कार्तिक 24 गतेदेखि भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हप्ताको सातै दिन उडान गर्ने भएको यो सुखद खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौँ फ्लाई दुबईले दुबई भैरहवा र भैरहवा काठमाडौँ हुँदै दुबई उडान गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भूलले जनाएका छन् कार्तिकदेखि फ्लाई दुबई भैरहवा उडान भर्न तयार रहेको जनाइएको छ फ्लाई दुबईको जहाज दिउँसो 1:45 भैरहवा अवतरण गर्नेछ भैरहवाबाट 3:15 काठमाडौँ प्रस्थान गरेर 3:30 काठमाडौँमा पुग्नेछ काठमाडौँबाट 4:30 दुबई उड्ने तालिका सार्वजनिक भएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि एकतर्फी उडान भए पनि भैरहवाबाट दुबई जानेलाई सहज हुनेछ भैरहवाबाट दुबई जान चाहनेले काठमाडौँमा 1 घण्टा ट्रान्जिटमा बस्नुपर्नेछ विमानस्थल उद्घाटन भएको लामो समय भए पनि यहाँबाट अन्तर्राष्ट्रिय उडान नहुँदा यहाँका निजी क्षेत्र निराश भएका छन् सुरुवाती उडान गरेका जजिरा एयरले पनि केही समय यता उडान रोकेको थियो 2 वर्ष अघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरहवामा उडान थालेको थियो तर विभिन्न समस्या देखाएर बीचमा रोकेको थियो अहिले कुवेतको जजिरा एयरवेज पुनः नियमित उडान गर्ने जानकारी दिइसकेको छ जजिराले कार्तिक 12 गते अर्थात् अक्टोबर 28 कुवेत भैरहवा कुवेत उडान गर्न विमानस्थलबाट सोमबार नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागिसकेको छ हप्तामा 3 दिन जजिराको जहाज बिहान 6:25 भैरहवा आएर 7:10 कुवेत उड्नेछ सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी सन् 2015 सुरुमा निर्माण सुरु भएको विमानस्थल कोरोना महामारी र ठेकेदार कम्पनीको ढिलासुस्तीका कारण 5 वर्ष लम्बिएको थियो विमानस्थलमा 45 मिटर चौडाई र 3000 मिटर लामो धावन मार्ग छ विमानस्थलमा व्यावसायिक उडान सुरु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप कम हुने प्राधिकरणले जनाएको छ तर त्यो अपेक्षा अनुसार त्यहाँ अन्तर्राष्ट्रिय उडान नहुँदा अरबौँको लगानी बालुवामा पानी हाले सरह हुने हो कि भन्ने चिन्ता बढ्दै गएको छ विमानस्थलको भौतिक निर्माणमा 6.80 करोड रुपियाँ हाराहारी खर्च भएको छ भने जग्गा मुआवजामा करिब 23 अर्ब र सञ्चार उपकरण जडानमा 50 करोड रुपियाँ खर्च भएको छ विमानस्थल निर्माणमा 30 अर्ब रुपियाँ लगानी भएको विमानस्थल परियोजनाले जनाएको छ